दुई हजार एकासी एक सत्ताइसमा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन यसले के भन्छ यसले जम्मा छ अर्ब उठा भन्छ महालेखाको प्रतिवेदनले बा एक्काइस अर्ब अठासी करोड उठा भन्छ सोह्र अर्ब खोइ पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ त्यसैले मान्नेहरूले भन्नुहुन्छ त्यहाँ प्रश्न उठाउनुहुन्छ प्राधिकरण सरकार र व्यवसायको सेटिङमा आयोग निर्माण भयो र त्यसले सोह्र अर्ब छुट दियो मैले व्यापारी आजका मितिसम्म भेटेको छैन मलाई व्यापारीहरूले भेटेँ अफिसमा मैले बोलाएर सोधेको सोह्र अर्ब के सेटिङमा छुट्याउनु भयो मित्र भन्न परेन सोह्र अर्ब सोह्र अर्ब व्यापारीले छुट पाए त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त मलाई त्यो विषय त थाहा थिएन सम्माननीय सभामुख महोदय कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसाय बिचको विवाद के हो र यो बिचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो त्यो पनि मलाई थाहा थियो तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनु पर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनु पर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु सबैभन्दा पहिलो सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो महालेखाको प्रतिवेदन छप्पन्नौदेखि एकसठीसम्म लगातार बेरुजु बकौतामा उल्लेख छ म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन त्यसकारण एकसठी प्रतिवेदनमा एक्काइस अर्ब अठासी करोड बेरुजु बकौता देखिन्छ मालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा रहँदै राख्दै आयौँ बिचमा लामो समयमा धेरै मान्यजीहरूले यो विषयमा प्रश्न उठाउनुभयो यो किन छलफल गरिन्न यो एजेन्डा बनाइयोस् धेरै साथीहरूले यो विषयमा अचाइ विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर व्यवसायीहरूसँग जोडिएर सरकारले लाल आयोग बनाएको थियो मैले नै मिटिङमा भने सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ सरकार एकपल्ट निष्कर्षमा पुगोस् अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यजीहरू त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आए जब जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत प्रा के अरे चाहिँ उद्योगीहरूलाई जम्मा छ अर्ब त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगो सहित जोडेर आठ अर्बको बिल पठायो त्यो पछि जम्मा आठ अर्बको विद्युत बिल व्यवसायीलाई पठायो त्यो पछि सार्वजनिक ग्यास समितिमा हल्ल खल्ल भयो यो के भइरहेको छ बाइस अर्ब अठासी करोड उठाउनु पर्नेमा जम्मा आठ अर्बको विद्युत बिल व्यवसायलाई पठाइरहेको छ यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने मैले होइन व्यक्तिले होइन सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ छलफल गर्दै गर्दा छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले सोह्र अर्ब छुट दियो र अहिले छ अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर आठ अर्बको विद्युत पठाएको के अरे पठाएको छ यो विषय छलफल गरौँ भन्नुभयो हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी आठ अर्बको मात्रै विद्युत चाहिँ गयो बिल कसरी गयो हाम्रो खोजी थियो त्यस कारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ एक्कासी चार दसमा व्यवसायीसँग छलफल भयो एक्कासी चार एघारमा मन्त्रालय प्राधिकरण महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन डेढ घन्टा बोल्नुभयो व्यवसायीहरूले करिबन चालिस पैँतालिस मिनट लगातार बोल्नुभयो त्यहाँबाट चाहिँ एक्कासी चार अठार गते मन्त्रालय प्राधिकरण महालेखा व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर रा छलफल भयो त्यहाँ एमडीले मात्रै करिब डेढ घन्टा जति बोल्नुभयो व्यवसायीहरूले चालिस तिस चालिस मिनट जति बोले बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू मन्त्रीज्यूहरू अरू सबैले बोल्यो र यो चिज अगाडि बढ्यो र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माक गर्ने निर्णय गर्यो त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए सभामुख महोदय मसँग मह दुईवटा चिठी छन् एउटै चलानी नम्बरका दुईवटा चिठी मान्यहरूले बोकेर ल्याउनु भयो बो म यहाँ प्रमाण देखाउन चाहन्छु दुई हजार एकासी एक सत्ताइस एक मन्त्री परिषदको निर्णय दुई हजार एक सत्ताइस मन्त्री परिषदको निर्णय एक सत्ताइस दुई हजार एक्कासी एक सत्ताइसमा एक कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन यसले के भन्छ यसले जम्मा छ अर्ब उठा भन्छ महालेखाको प्रतिवेदनले बा एक्काइस अर्ब अठासी करोड उठा भन्छ सोह्र अर्ब खोइ पूर्व मन्त्रीज्यूहरू पनि यतै यही वरिपरि हुनुहुन्छ सिँचाइ ऊर्जा मन्त्रालयमा एकासी दुई चार गते दर्ता भएको छ दुईटै एक्कासी चा दुई चाहिँ दुई चार गते दर्ता भएको छ मुलुकको यो संसारभरि यो बेजती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइन तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुनसक्छ यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेजती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो अनि ती प्रश्नहरू उठे यो प्रश्नहरूसँग हामीले छलफल गऱ्यौँ अकस्मात उल्लेखित छलफलहरूमा सयौँ प्रश्नहरू सृजना भए जब हामीले ती तिनवटा छलफल गऱ्यौँ ती छलफलमा सयौँ प्रश्नहरू सृजना भए माननीयज्यूजीहरूले कुरा राख्नुहुन्छ मेरो व्यक्तिगत कुरा केही छैन उजुरीको चाङ छ मेरो व्यक्तिगत कुरा केही छैन जब छलफल सुरु हुँदै गयो हामीले देख्यौँ एकजना मान्यज्यूले भन्नुभयो यसरी सोह्र अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बिचमा बहस भयो व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो ज जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ मान्यज्यूहरूले प्रश्न गर्नुभयो त्यसैले मान्यहरूले भन्नुहुन्छ त्यहाँ प्रश्न उठाउनुहुन्छ प्राधिकरण सरकार र व्यवसायको सेटिङमा आयोग निर्माण भयो र त्यसले सोह्र अर्ब छुट दियो मैले के भाग्नु म मा सभापति मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन अनि सोह्र अर्ब छुट दिने क्रान्तिकारी बाइस अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी यो कहाँको न्याय यही हो न्याय त्यस कारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो सोह्र अर्ब छुट दिएको छ हामीले सोध्यौँ महालेखामा राष्ट्रपति मार्फत महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ यो कहाँको नियम हो त्यस कारण यो विषय अगाडि बढ्दै गयो विभिन्न समिति र सरकारले चाहिँ निर्णयहरू दिँदै गए तर प्राधिकरणले हतार गरेन तर यो पछिल्लो जुन निर्णय छ पाँचवटा समितिले निर्णय चारवटा समितिले निर्णय गरे सुझाव दिए तर प्राधिकरणले हतार गरेन तर पाँचौंश चाहिँ मन्त्री परिषदको निर्णयले दिएको चाहिँ परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्तै कार्यान्वयन गर्न पुग्यो यहाँ मसँग उसले पठाएको चिठी छ हतार हतार पुग्न पुगेर जम्मा छ अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर आठ अर्बको बिल पठायो त प्रष्ट छ प्रचण्ड नेतृत्वको मन्त्री परिषदले दुई हजार एकासी एक, एक सत्ताइस गरे सत्ताइस गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो हामीभित्र प्रश्न सृजना भयो त्योपछि हामीले खोज्न थाल्यौँ र प्राधिकरणले फेरि चा पाँचैवटा समिति आयोग र निर्देशनले चाहिँ अनुसार प्राधिकरणको नियम अनुसारको अनुसूची अनुसारको टिओडी डो चाहिँ लोड प्रोफाइल डाटा व्यवसायीलाई दे भन्छ तर प्राधिकरण अहिले पनि के गर्छ एउटा सादा बिल एउटा सादा बिल एउटा सादा बिल प्रस्तुत गर्छ यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बिचमा मिलेमतोमा मा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यजीहरूले सृजना गर्नुभयो त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नु बाहेक मसँग अरू के हुन सक्थ्यो मैले त्यो अभिव्यक्त गरेँ र हामी छलफलको क्रममा छौँ चाहिँ बाहिर फेरि सार्वजनिक ठाउँमा प्रश्न उठ्यो सभापतिले व्यापारी भेट्यो म मा विराटनगरको मान्छे हो काठमाडौँका धेरै चिन्दैन तर विराटनगरका म प्राय सबै चिन्छु मैले व्यापारी आजका मितिसम्म भेटेको छैन मलाई व्यापारीहरूले भेटेँ अफिसमा मैले बोलाएर सोधेको सोह्र अर्ब के सेटिङमा छुट्याउनु भयो मित्र भन्न परेन सोह्र अर्ब सोह्र अर्ब व्यापारीले छुट पाए त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन त्यस कारण कसरी हो भनेर मैले बोलाएर सोधेँ म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन तर हामीसँग केही सूचनाहरू पनि छन् कत्रो आँट संसदीय इतिहासमा यति बिग्न उज्यालैमा आँट गर्न मिल्छ सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ दिएको देख्यो त्यस कारण फेरि अर्को प्रश्न उठ्यो सभापतिले निर्णय गर्दै थियो हामीले रोक्यौँ म सभापति हो बैठक बस्यो हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा सबै समितिका साथीहरूलाई ज्ञानकारी छ कानुन तथ्य र प्रमाण तिनवटा वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ अरू समितिहरूले के गर्नु छ मलाई यो विषयमा थाहा छैन तर हामीले यो निर्णय हो हाम्रो त्यसकारण माननीयजीहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पऱ्यो कि परेन टिप्यो मेरो सचिवालयले पनि टिप्यो मैले पनि टिपेँ अरू केही साथीहरूले पनि टिप्नुभयो एउटा टिपोट बनाइयो मलाई थाहा थिएन म त गाउँको गोविन्दपुरको मान्छे मोरङको मान्छे माननीयहरू जो जो मसँग चासो राख्नुभयो त्यो टिप्पोट मैले तिन ती, दुई तिनजना साथीभाइलाई दिएकै हो म झुट बोल्दिनँ त्यसमध्ये एकजना माननीयले मसँग भएको होइन मैले आफै दिएको माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो मलाई अलिकति विश्वास पनि लाग्छ दिए ती चार पा चार पाँचजना जसले चासो लिनुभयो जसलाई मैले पनि विश्वास गरेर दिएँ त्यो टिपोट यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त मलाई त्यो विषय त थाहा थिएन मैले त समितिमा छलफलका लागि सुझाव दिनुहोस् मित्र माननीयहरूले यसो बोल्नुभयो उजुरीमा यो यो चिज उल्लेख छ यो यो विषयवस्तुहरू अहिले कडा कडा ढङ्गले मान्यजीहरूले राखिराख्नु भएको छ व्यवसायहरूले राखिरहनु भएको छ म छोटैमा सकिहाल्छु सामान्य त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले आफ्नो प्रतिवेदनमा प्रश्न भन्नुभएको छ टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भने त्योभन्दा पछि चा। त्यो, त्यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो कसले हरायो त्यसको जिम्मेवार को व्यवसायले तिर्नुपर्ने सडक बत्ती विद्युत लस यी सबैलाई जोडेर प्राधिकरणले आमदामी बनायो भन्ने मान्यजीहरूले उठाउनु भएको छ यो विषय छलफलको विषयवस्तु छ देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको कम्पनीका निश्चित व्यक्ति भाइबारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ यो के हो तल मान्यजीहरूले उठाउनु भएको छ प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र ऊ त्यहाँ अझै भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिच्याएर बसिरहेछ यी अरबौँका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु पर्या छ यस्ता थुप्रै विषयवस्तुहरू उठे अन्तमा अख्तियार माथि पनि प्रश्न उठेको छ अख्तियारले छिहत्तर सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस् विश्लेषण गर्नुहोस् कारवाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन कारवाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो र स चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने चा त्यहाँ माग उठेको छ त्यसो हुँदा अन्तमा मैले केही दुई त्रिवटा विषयवस्तु छोडेँ सभामुख महोदय मसँग तथ्य छन् र प्रमाण छन् यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस् असत्य प्रमाणित गरिदिनु भए मलाई टुडी खेलमा जोड्ने आउनुहोस् म तयार छु यहाँ यी कागजहरूले बोल्छ त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको प्रक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ मुर्दाबाद धन्यवाद